मेरो साथीहरु म हो राजेश तपाई हेर्दै हुनुहुन्छ एसियन टेक्नोलोजी सायद तपाईँहरूले यो भिडियो पहिला यो अहिले हामी जुन हेरिरहेको छौँ होइन यो पहिलाको भिडियो तपाईँ हेरिसक्नु भयो होला तपाईँलाई भैलुलाई कसरी असाइन गर्ने हो त्यो कुरा सबै तपाईँलाई थाहा भइसक्यो होला आज हामी फेरि समथिङ अरू न्यू गर्दै गइरहेछौँ सेम भेरिएबलकै काममा के हुन्छ भनेपछि यो भेरिएबलमा यो नाम भयो ए भनेको यहाँ सिम्पली अहिले अहिले म अलिक फरक लेख्छु है ए कुरालाई अलिक फरक लेख्छु के लेख्छु भने फर्स्ट नेम लेख्छु है क्यामल भन्छ यसलाई के भन्छ क्यामल केस भन्छ यदि तपाईँ पहिलालाई यसमा लेख्नु होला अनि फेरि जब नेक्स्ट वर्ड आउँछ अनि क्यापिटल गरिदिनु होला फर्स्ट नेम फर्स्ट अक्षर मात्रै है फेरि फर्स्ट लेट अक्षर के हुन्छ क्यापिटल गरिदिन्छ जब नेट वर्ड फर्स्ट नेम कस टू राजेश अनि सेकेन्ड नेम अनि लास्ट नेम गरिदिनु लास्ट अनि सेकेन्ड आयो नेम होइन नेक्स्ट वर्ड नेम यादव यो आइसकेपछि अब यदि तपाईँले मेरो फुल नेम सोध्नुभयो भने फुल क्यापिटल गरिदिन्छु है नेम फुल नेम सोध्नुभयो भने के हुन्छ अब फर्स्ट नेम प्लस सेकेन्ड नेम हुन्छ होइन फर्स्ट नेम प्लस लास्ट नेम अब फर्स्ट नेम र लास्ट नेमलाई जोड्यो भने कहाँ आउँछ फुल नेममा आउँछ इफ यु एलियन अब यहाँ प्रिन्ट गरौँ त फुल नेमलाई के हुन्छ होला तपाईँहरू याद भइसक्यो होला के हुन्छ यहाँ फुल नेम गऱ्यौँ भने फर्स्ट नेममा राजेश छ सेकेन्ड नेममा यादव छ अब फुल नेममा के छ राजेश यादव हुनुपर्छ होइन जाम त एकपल्ट फेरि बताउँ है अन्त के आइसक्यो राजेश यादव आइसक्यो सेम यही तरिकाले तपाईँहरू के गर्न सक्नुहुन्छ भने यो त भयो क्यामल केस भन्छ होइन फर्स्ट जब सेकेन्ड हुन्छ फर्स्ट नेम अनि यो नेमको फर्स्ट लेटर त क्यारेक्टर छ होइन क्यापिटल छ यसलाई के हुन्छ केमिकल केमल केस अर्को भेरिएबल असाइन गर्ने बनाउने आइडिया यस्तो पनि हुन्छ ड्यास राख्ने अनि स्मल राख्ने हो भने फर्स्ट नेम सेकेन्ड नेम अनि फुल नेम तपाईँहरू यस्तो पनि गर्न सक्नुहुन्छ है अलि यो राम्रो पनि भन्छ यसलाई पनि तर त्यो मेरो मैले मनपर्ने भनेको केमल केस हो मैले मनपर्ने यो ठुलोवाला जब सेकेन्ड लेटर सुरु फर्स्ट खत सक्यो भने अब सेकेन्ड सुरु हुन्छ होइन अनि म क्यापिटल गरिदिन्छु ए मलाई मनपर्छ तपाईँहरूले यो तरिकाले पनि गर्न सक्नुहुन्छ अर्को तरिका के छ भनेपछि यसैलाई होइन त्यो नेम छ होइन नेमलाई यहाँ चारपल्ट पाँचपल्ट दसपल्ट प्रिन्ट गर्न पऱ्यो भने ल पाँचपल्ट प्रिन्ट गर्न पऱ्यो भनेपछि यसलाई त पाँचपल्ट हालिदिन्छु यसले पाँचपल्ट लेख्नु होला पाँचपल्ट यस्तै होइन फुल नेम फुल नेम पाँचपल्ट लेख्नुहुन्छ होइन यस्तै त्यो पनि हुन्छ तर यस्तै पाँचपल्ट कपी पेस्ट गर्नुहोस् त म गरेर देखाउँछु है कपी पेस्ट आउँछ हेरौँ कतिपल्ट आउँछ भयो पाइथन मार्डर फाइ पाँचपल्ट छपल्ट कतिपल्ट होला आइसक्यो होइन तर यो अलि पाइथनको रुल जस्तो भएन यो त डुप्लिकेट रुल जस्तो भयो सबले डिटेल हान्दिने तर जतिपल्ट चाहियो होइन त्यो यहाँ त्यो नाम पछाडि कोस्ट लगाउने कतिपल्ट चाहियो लेखिदिने दसपल्ट चाहियो भने दसपल्ट दस लेखिदिने है नेमलाई कतिपल्ट दसपल्ट हेरौँ त यसले यदि काम गरिदियो भने दामी हुन्छ आएन किन आएन भने त्यसले काम त गर्न सक्यो तर अलि यहाँ फुल नेमको जुन यो छैन टेन यो मिलेन भनिदिन्छ मिलेन भनिसकेपछि के हुन्छ भने किन हेर त भावर गर्नु त माथि के आउँछ यहाँ इन्टिजर भइसक्यो त्यही भएर यसलाई हामी के गरिदिने भने इन्टु टेन गरिदिने अब हेर्नुहोस् त के हुन्छ होला गर्नुहोस् त एकपल्ट आइसक्यो टेन अब त्यो नामले हेर्ने भने दसपल्ट यो आएको छ है यो सेम त्यही नाम दसपल्ट आएको छ हेर्नु त यहाँ देखे छैन होला भने किसम्म फेरिबाट हेरौँ यहाँ पाइथन वाटर फाइ हेर्नुहोस् त यो दसपल्ट होला त्यो सेम नेमलाई दसपल्ट इन्टु गरिदिएको छ हेर्नुहोस् यो हाम्रो यसको आइडिया हो तर यसमा के हुन्छ भने तपाईँ यो दसपल्ट बिसपल्ट प्रिन्ट गराउने हो भने यो कुनै तरिका हुँदैन कि तपाईँ यसरी कहिले प्रिन्ट गराउनुहोस् हामीले के गर्ने हो भनेपछि यसलाई
हामी के गर्छौँ भनेपछि के गर्छौँ भनेपछि यहाँ फर लुप अथवा फर इच लुप अथवा वाइल लुप डु वाइल लुप त्यो युज गर्छौँ. तर हामीले अहिले मैले तपाईँलाई सिकाउनलाई यति मात्रै गरेको बुझ्नुभयो होला सायद, होइन मलाई चाहिँ तपाईँहरू बुझ्नुभयो होला. तपाईँलाई अर्को के सिकाउँछु भने, तपाईँलाई यदि यहाँ राजेश थ्री भनेर प्रिन्ट गर्नु पऱ्यो भने तपाईँ यहाँ थ्री लेख्नुहोस् अथवा टेन लेख्नु भने टेन लेख्नुहोस्. अनि यो के हो नाम भनेपछि के हो भनेपछि यहाँ एड गरिदिनु होला. अनि यो हो एसटिआर, एसटिआर भनेको स्ट्रिङ है. अब के प्रिन्ट गर्छ भने टेन गर्छ, फुल नेम गर्छ अनि टेन पनि गरिदिन्छ. किन टेनलाई यो के हो भने बुझ्न गाह्रो भयो होला अहिले सायद, अहिले नसिकाउने जस्तो लाग्छ मलाई. नेक्स्ट भिडियोमा सिकाउँदा हुन्छ है यो. तर नि एकपल्ट आउटपुट मात्रै देखेर हालौँ, हेर्नुहोस् या त टेन आयो. तर यो टेन कसरी आएको छ अब नेक्स्ट भिडियोमा हामी काम गर्छौँ होइन, त्यहाँ तपाईँहरू लङसँग बुझ्नुहुन्छ होला यो यो सबैलाई. त आजलाई मेरो लाइफ मेरो हिसाबले यति नै धेरै ठुलो हुन्छ होला. नेक्स्ट भिडियोमा हामी पढ्दै गइरहेछौँ कि कुन तरिकाले युजरबाट इनपुट लिने, त्यसको नाम अनि त्यसको नाम प्रिन्ट गराउने. भनेपछि आजलाई यति मात्रै हो, नेक्स्ट भिडियोमा भेटौँ ल. स्टे ट्युन, गुड बाई.